केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ डाक्टर ग्राम्स होम्स पञ्चायत अफिस नजिक निवासी कमला बैलकोटी सार्कीको गत 13 अगस्त 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 25 अगस्त 2020 को दिन उनकै निज निवास डाक्टर ग्राम्स होम्स पञ्चायत अफिस नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। विनीत बुद्धिमान बैलकोटे पति, रञ्जन बैलकोटे छोरा, रेणुका बैलकोटे बुहारी, छोरी ज्वाइँ अनि नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। घेवाको सूचना। गत 7 अगस्त 2020 को दिन डाक्टर ग्राम्स होम्स निवासी रेन्जन भुटियाको निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 27 अगस्त 2020 को दिन डाक्टर ग्राम्स होम्स पञ्चायत अफिस मुन्तिर कम्युनिटी हलमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा परिवारप्रति संवेदना प्रकट गर्न सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित हुने अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर, आर्सिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, रेसी रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आर्सिमिन्ट्री रोड कालिम्पोङ। भाजपा जिल्ला युवा सभापति सागर पोखरेललाई भाजपाबाट निष्कासित गरिएको जिल्ला अध्यक्ष कमल कटुवालको भनाई। कालेबुङ जिल्ला अस्पतालको समस्या 10 दिनभित्र समाधान गर्नुपर्ने जाप युवा एकाइ प्रवक्ता विशाल राईले दिए अल्टिमेटम। डाक्टर ग्राम्स होम्समा अनलाइन क्लास विषय उठेको विवाद आज पनि भएन साम्य। म्यानेजमेन्टले रिभाइज पे लागू गर्ने लिखित रूपमा नदिएसम्म क्लास नगर्ने कुरामा अडिग रहे शिक्षकहरू। रकवेल इन्स्टिट्युट अफ हस्पिटालिटी म्यानेजमेन्टले आयोजना गरेको लकडाउन मास्टर सेफ प्रतियोगिताको फाइनल सम्पन्न। वरिष्ठ सर्जक, आध्यात्मिक चिन्तक कृष्ण सिंह मोक्तानको 91औं जन्म जयन्तीको कार्यक्रम सम्पन्न। गत केही दिनअघि भारतीय जनता युवा मोर्चा जिल्ला सभापति सागर पोखरेलले गोर्खाल्यान्ड दलदल रहेको र यसबाट बाहिर निस्कनु पर्ने भनी दिएको बयानको खण्डन गर्दै उक्त बयान उनको नितान्त व्यक्तिगत बयान रहेको बताउँदै जिल्ला उपसभापति कमल कटुवालले आज एक बयान जारी गर्दै सागर पोखरेललाई 31 दिसम्बर 2021 सम्मलाई भाजपाबाट निष्कासित गरिएको बताएका छन्। गत 2-3 दिन अगाडि सागर पोखरेलद्वारा गोर्खाल्यान्ड सम्बन्धी विवादास्पद बयान दिएकोमा हामी कोर कमिटी, डिस्ट्रिक्ट कोर कमिटीले यसको घोर आपत्ति जनायौँ र हिजो नै हाम्रो एउटा खास निर्णय भएकोले गर्दाखेरि सागर पोखरेललाई यसअघि नोभेम्बर 2019 मा पनि पार्टीको विरोधी एक्टिभिटिजहरू देखाएकोले गर्दाखेरि त्यस समय पनि हामीले एउटा उहाँलाई एउटा लेटर दिएका थियौँ, जुन चाहिँ उहाँहरूले सोकज जस्तो दिएका थियौँ र त्यसको पनि एन्सर त्यो समयमा दिएनन् र स्वयंलाई डिस्ट्रिक्ट प्रेसिडेन्ट, युथको डिस्ट्रिक्ट प्रेसिडेन्ट सम्झिने सागर पोखरेलले घरिघरि यस्तो खालको विवादास्पद बयान दिएकोले गर्दाखेरि चाहिँ सागर पोखरेललाई हिजोको मिटिङको निर्णय अनुसार आज 24 तारिकदेखि 2021 को डिसेम्बर 31 तारिकसम्म भारतीय जनता पार्टी दार्जिलिङ कालिम्पोङले निलम्बन गरिएको यो जानकारी हामी गराउँदछौँ।
टिस्टा निवासी एक वृद्धाको कालेबुङ जिल्ला अस्पतालमा कोरोना संक्रमणको कारण मृत्यु भएको घटनालाई लिएर हाल जिल्ला अस्पताल विवादको घेरोमा नै छ। मृतक वृद्धाको कोरोना जाँच रिपोर्ट नआई परिवार पक्षलाई सवा सुम्पिएको कुरालाई लिएर अस्पताल प्रशासनमाथि प्रश्न उठ्न थालेको हो। यसका साथै कालेबुङ जिल्ला अस्पतालको विविध समस्याहरू लगातार रूपमा अघि आएपछि जाप युवा एकाइका प्रतिनिधि टोलीले आज CMOHसित भेट गरेको छ। युवा एकाइका सचिव भूपेन राई, प्रवक्ता विशाल राई लगायत अन्य प्रतिनिधिहरूको एक टोलीले अस्पतालका चिफ मेडिकल अफिसर अनि डेप्युटी चिफ मेडिकल अफिसरसित भेट गरी ज्ञापन समेत बुझाएका छन्। भेटवार्तापछि पत्रकारहरूलाई सम्बोधन गर्दै युवा एकाइ प्रवक्ता विशाल राईले अस्पतालको सम्पूर्ण समस्याहरू अस्पताल विभागले 10 दिनभित्रमा व्यवस्थापन गरिसक्नुपर्छ भनेर आफूहरूले अल्टिमेटम दिएको बताएका छन्। र यो विषयमाथि हाम्रो भन्नु के छ भने अब कालेबुङ जिल्ला अस्पताल भनेको कालेबुङ जिल्लाकै एउटा सबैभन्दा ठुलो मान्छेलाई सेवा दिने एउटा केन्द्र पनि हो, इन्स्टिट्युसन पनि हो। र कालेबुङ 1000 भन्दा बेसी किलोमिटर एरियामा एउटा एक्सटेन्डेड रुरल एरियाहरू पनि कालेबुङमा समाहित छन्। तर यसरी अब कालेबुङ अस्पतालै बन्द हुने अवस्था भइसकेपछि अब ग्रामीण एरियाबाट आउने मान्छेहरू, गरिब मान्छेहरू, गरिब गुरुबाहरू, अब धनी मान्छेले त आजको दिनमा प्राइभेट क्लिनिकमा गएर अब निजी डक्टर राखेर प्राइभेट क्लिनिकको डक्टरलाई गएर आफ्नो स्वास्थ्य जाँच गराउन सक्छन्, रोग बिमारी जाँच गराउन सक्छन्। तर गरिब मान्छेहरूले, कालेबुङ जिल्लाभित्रकै मान्छेहरूले, कन्टेजियस एरियाको मान्छेहरूले चाहिँ कहाँ जानुपर्ने स्वास्थ्य जाँचको लागि? कोभिड पेन्डेमिक मात्र होइन, फाल्टो रोग बिमार लागेपछि पनि जताउनुको निम्ति कहाँ जानुपर्ने? र हामीले उहाँलाई माग गरेको चाहिँ ठिकै छ, WHO र ICMR को आफ्नो गाइडलाइन छ, निर्देशिका छ। त त्यति हुँदाहुँदै पनि कालेबुङ जिल्लाभित्र कालेबुङ जिल्लाका मान्छेहरूले चाहिँ स्वास्थ्य सुविधा पनि पाउनु पर्यो नि कालेबुङ जिल्ला अस्पतालमा। र हामीले उहाँलाई यो कुरा गर्दाखेरि उहाँहरूले अब 2-3 दिनभित्रमा चाँडै मेल वार्ड र फिमेल वार्डलाई एउटा व्यवस्थित प्रकारले सञ्चालन गर्ने पनि उहाँहरूले हामीलाई अघि वचन दिनुभएको छ। टिस्टाको त्यो कोभिडको एउटा केस प्रकरण अघि आयो, अहिलेसम्म कसले गल्ती गरे, यो पछि कल्प्रिट को छ? किनभने त्यो फ्यामिलीमा त्यो महिलाको शव दफनाइसकेपछि उहाँको फ्यामिलीमा अझै 2 जना पोजिटिभ केस देखा पर्यो हिजो अस्ति ऱ्यापिड एन्टिबडी टेस्टमा। यसको जिम्मा कसले लिन्छ? अनि कालेबुङमा अहिले यो खालको व्यापक रूपमा यो कोभिड सङ्क्रमण भइरहेको अवस्था हो। अनि हामी आग्रह गर्न चाहन्छौँ, हामीले उहाँलाई अल्टिमेटम दिएको छौँ, एउटा समय दिएको छौँ। अब यो 10 दिनभित्रमा, यो 1 साताभित्रमा उहाँहरूले कालेबुङ जिल्ला अस्पतालको बुनियादी समस्याहरू, रिसोर्सेस नभएको अवस्थाहरू छ, स्टाफ कर्मचारीको समस्याहरू छ, यो सबै रिसोर्सेसहरू उहाँले व्यवस्थापन गर्नु पर्यो, किट्सको व्यवस्थापन गर्नु पर्यो। अनि जिटीले पनि त्यो नेतालाई घरि दार्जिलिङबाट एउटा नेता पठाएर, खरसाङबाट एउटा नेता पठाएर यसो फिल्ड भिजिट गरे जस्तो गरेर प्रेस कन्फरेन्स गरेर आफ्नो यो भूमिकादेखि टाढो जाने काम गर्नु हुँदैन। उहाँहरू पनि गम्भीर रूपमा गम्भीर भएर यो समस्यालाई उहाँहरूले चाहिँ जनताको समस्या सम्झेर, पब्लिकको कन्सर्न सम्झेर उहाँहरूले काम गर्नु पर्यो। अनि आजको यो डेपुटेसन हामीले डाक्टर ग्राम्स होम्समा अहिले घडी शिक्षकहरूले 6th पे कमिसनको मागमा अनलाइन क्लास बन्द गरेपछि उठेको विवाद आज पनि साम्य बन्न सकेको छैन। आज धेरै मात्रामा अभिभावकहरू स्कुल पुगेका थिए, तर एकातिर शिक्षक शिक्षिकाहरू म्यानेजमेन्टले रिभाइज पे लागू गर्ने लिखित रूपमा नदिएसम्म क्लास नगर्ने कुरामा अडिग रहे भने अर्कोतिर स्कुल प्राचार्य अनि बोर्डका स्थानीय सदस्यहरूले आफूहरू लिखित रूपमा दिन नसक्ने कोलकाताबाट नै अन्तिम निर्णय आउने कुरामा अडिग रहे, जसको फलस्वरूप अभिभावकहरू निराश नै फर्किनु पर्यो। डाक्टर ग्राम्स होम्समा अहिले घडी शिक्षकहरूले 6th पे कमिसनको माग लिएर अनलाइन क्लास बन्द गरेपछि उठेको विवाद आज पनि साम्य बन्न सकेको छैन। आज धेरै मात्रामा अभिभावकहरू स्कुल पुगेका थिए, तर एकातिर शिक्षक शिक्षिकाहरू म्यानेजमेन्टले रिभाइज 6th पे कमिसन लागू गर्ने लिखित रूपमा आश्वासन नदिएसम्म क्लास नगर्ने कुरामा अडिग रहे भने अर्कोतिर स्कुल प्राचार्य अनि बोर्डका स्थानीय सदस्यहरूले आफूहरू लिखित रूपमा उक्त कुरा दिन नसक्ने अनि कोलकाताबाट नै अन्तिम निर्णय आउने कुरामा अडिग रहे, जसको फलस्वरूप अभिभावकहरू निराश नै फर्कनु पर्यो। स्कुल पुगेका अभिभावकहरूलाई लिएर जार्वे हलमा सभा नै सम्पन्न भएको थियो, जहाँ स्कुलका प्राचार्य निल मन्टरियो, हेडमास्टर प्रवीण प्रधान अनि सिनियर बोर्ड मेम्बर विङ कमान्डर प्रफुल्ल राव उपस्थित थिए।
अभिभावकहरूले लामो समयदेखि अनलाइन क्लास नभएकोमा आफ्नो विचार प्रकट गरे अनि नानीहरूको भविष्यलाई हेरेर चाँडो क्लास सुरु गरिने अनुरोध पनि गरे। अनि नानीहरू एकदम अत्तालिएको छ नानीहरू। हामीले आज गएर केही भन्नुपर्छ नानीहरूलाई, त्यसरी दिनुपर्छ। सबै अरू स्कुलले कतिवटा स्कुलले सेसन फिसहरू उठाएको पनि छैन, तर होमस्टे त उठाएर हामीले प्रायः सबै गाउँले सेसन फिसै तिरिसक्यो होइन। अनि यो होम्स स्कुल यति धनी स्कुल 3 महिनाको लकडाउनमा चाहिँ यति साह्रो गरिब भएको, त्यो त अचम्मै भयो नि त होइन। 3 महिनाको लकडाउनमा चाहिँ होमस्टे सेलेरी नै दिनु नसक्ने कन्डिसन भइसकेछ होइन। अनि त्यो त अब तपाईँहरूको इन्टरनल प्रब्लम हो। यहाँनिर हामीलाई के छ भनेदेखि जस्तो मेरो छोरी क्लास 12 हो, नेक्स्ट इयर आइसी। अनि अब यो यत्रो ग्याप भइरहेछ, भोलिको दिनमा यो सर्ट आउट भएर उहाँहरूले उयो त पुरा गरिदिन्छ होइन। तर त्यो सर्ट पिरियडमा मेरो नानीहरू कतिको प्रेसर हुन्छ। अनि कुन सब्जेक्टमा चाहिँ नानी, अब मेरो छोरी साइन्स हो होइन। अनि अब अहिले पुरै ब्ल्याङ्क भइरहेछ, छोरीहरू पुरै ब्ल्याङ्क भइरहेछ। त्यसरी नै लकडाउनले गर्दाखेरि ब्ल्याङ्क भएको, त्यही माथि यहाँनिर एउटा पनि अहिले केही पनि छैन। त्यसले गर्दा एकैचोटि चाहिँ हामीलाई पछि त्यो नानीहरूलाई प्रेसर पऱ्यो भने चाहिँ गार्जेनलाई पनि अटोमेटिकली गार्जेनलाई आउँछ। अनि आज अब मैले यसरी बोल्नु पनि मेरो छोरीको फ्युचरको कुरा छ होइन। उहाँ टिचरहरूको घरको कुरा छ, किचनको कुरा छ, मेरो छोरीको त फ्युचरको कुरा छ झन्। उहाँहरू त अलरेडी पढिसकेर टिचर भइसकेको छ। किनभने आज हाम्रो मेरो नानी नर्सरीदेखि क्लास 7 हो पुग्यो। हामीले कुनै कुरामा पनि अब हामीहरू अब यो टाइम यति साह्रो अब भएर गयो, यति साह्रो क्राइसिस इकोनोमिकै एकदमै उयो भएर गएको छ है। त्यसले गर्दा हामी सबैजनाले नै रिक्वेस्ट गर्छ कि अनलाइन क्लासेस त भनिरहेको छ, तर फिसको पनि यहाँ कुरा छ। किनभने हाम्रो हस्बेन्डहरू हामी प्राइभेट सेक्टरकोहरू हो, स्पेसली डेली वेजेसहरू हो। हामीलाई त्यो प्रब्लम पनि अहिले एकदमै क्राइसिस भइरहेको छ घरमा होइन। किनभने घरमा एकदमै दुःखहरू पनि आज हाम्रो मात्रै होइन, वर्ल्डले नै This pandemic is very global, you know it very well. But I don't know, and I don't see, even the most smallest of government schools have the provision to take this classes forward, be it in person, be it online. And this right to education, fortunately I am happy to see Uncle Prafulya. I have been connected with him with all our social organizational work, and he of all the people knows very well these rights of people. Because like Ogi Sappajanale bhaneko jasto, we have never complained on the school fee structure. It could be the highest, it could be the lowest, but we have paid what you have demanded. No questions asked. Not even one question. And we have been paying so far. And all these funds, God knows what happened. The school structure may be knowing, the administration may be knowing. But to remind you, sir, हामी जति पनि आज उपस्थित थियो, बोर्ड मेम्बरमा को छ त्यो हेरेर हामी स्कुलमा नानी हालेको होइन. We don't know who the board members are. We don't even, that is none of our concern. That is none of our concern. Our concern here was हाम्रो नानीहरूले, Homes being such a renowned and only
co-ed with so much of respect, so much of history of good education, history of. I have numerous amount of people who have been an ex-Grahamite, an OGB. We have seen OGBs all around the world flourishing, and this was a contribution from the school. And unfortunately, at this part of this moment, today, we had hopes that our children also would be one of these OGBs. But the administration has deprived of our children of all these things. So there is no point trying to minimize this problem. It is very evident, this is no secret matter. So we demand why it has stopped. And once you tell us why it has stopped, I am no authority to resolve your issues. Please understand one thing very clearly. हामीले fees तिर्नु सक्छ सक्दैन, that's irrelevant. तर हामीले fees स्कुलले अनलाइन क्लासेस स्टार्ट गर्नुपर्छ, हामी जति fees भन्छ हामी जसरी भए तिर्छ, because we are committed to pay. हामी कमिट गरेको तिर्नु, हामी तिर्छौँ. तर यत्रो सारा हामीले तिरेको छ fees. How can you stop it all of a sudden? You can't stop it all of a sudden. All these teachers that you have here in school, I am somehow or the other connected to almost every individual teacher. I have nothing against individual teachers, but teachers have a responsibility towards students also. It is not a business that tomorrow if this business stops, I just quit this business, abandon this business and just go start another business. Momo tuka chalena ra bhaldinu family besi to haina yo. Itro saal this school has been going on. If the teachers had a problem with the administration, okay, if they had their pens down, they could have done it for a very brief amount of time. We would wait patiently like you had appealed in the beginning. It is simple. Will you do it or not? Can you do it or not? And from when will you do it? We just want this simple answer. Can you do it or not? Will you do it or not? And from when will you do it? We want a strong commitment today. That has to be in front of the camera and in black and white. हामी त्यसै बित्थामा यहाँ आएको होइन आज तपाईहरु. स्कुलका प्राचार्य अनि हेडमास्टरले आफूहरूले केही गर्न नसक्ने सबै निर्णय कोलकाताबाट बोर्डका चेयरम्यान अनि अन्य सदस्यले नै दिने बताए. पहिलाको जस्तो सिचुएसनमा हो भने फेब्रुअरीमा स्कुल लाग्दाखेरि त उनीहरूले 1 महिना पढाइसकेको हुने थियो. तर योपालि त 3 दिन पढाउँदै 10 र 12 को क्लास गर्नु हुँदा त उनीहरूलाई धेरै टेन्सन भयो. त्यसले गर्दा उनीहरूले भने हामी त इमिडिएटली विल स्टार्ट गिभिङ असाइनमेन्ट्स, जुन चाहिँ सिलेबसमा भएको प्रोजेक्ट्सहरू छ त्यो दिँदै गर्छौँ र पढाउनु पनि थाल्छौँ. किन 1 महिनाको लस फर क्लास 10 एन्ड 12 इज अ बिग लस. अन्त हामीले द्याट्स भेरी गुड, वी मस्ट स्टार्ट द्याट भन्यौँ. तर त्यो हुँदा नहुँदै मार्च 25 देखि त फेरि अब लकडाउनको कुरा आयो. अब लकडाउन फेरि अनदर 3 weeks देन 2 weeks. त्यसले गर्दा फर्स्ट विक अफ अप्रिलदेखि वी डिड इट थ्रु द अफिसको थ्रुबाट सबै टिचर्सहरूको नेम एन्ड कन्ट्याक्ट नम्बर वेबसाइटमा हाल्यौँ. अन्त सो द्याट नानीहरूले सबैले चिन्छ कि को उसको क्लास टिचर हो, कसलाई कन्ट्याक्ट गर्नुपर्ने भनेर. त्यति भएपछि त्यहाँदेखि टिचर्सहरूलाई तिमीहरूको जे जे असाइनमेन्ट्स छ सेन्ड इट टु सन्दीप सर विल अपलोड भनेर भन्यो. त्यस्तो पाराले सुरु भयो. तर त्यो असाइनमेन्ट्स मात्रै दिएर त ठुलो क्लासमा त भएन. त्यसले गर्दाखेरि चाहिँ पढाउनुको लागि चाहिँ दे ह्याड टु रिसोर्ट टु दिस वाट्सएप बिजनेस. एन्ड वाट्सएप आई थिङ्क इज द बेस्ट कम्युनिकेसन वी हेभ सिन इन दिस प्रेजेन्ट टाइम्स. अन्त वाट्सएपको थ्रु नै बेसी पढाइ भयो. Small number of teachers have used other methods, better methods to teach. बीचमा हामीले यहाँनिरै 1-2 जना लोकल यहाँ क्याम्पसमा बस्ने सरहरू आएर क्लास पनि गर्नुभयो, रेकर्डिङ भयो, मिस्टर राहुल आएर. एन्ड द्याट वाज बिङ भ्युड बाई सो मेनी एन्ड वाज बिङ लाइक रियली बिङ एप्रिसिएटेड. र त्यसको पनि धेरै धेरै प्रब्लम्स भयो. सो इट्स नट द्याट द स्कुल हेज नट कम इन टु द पिक्चर वे एसिस्टेन्स टु टिचर्स इज कन्सर्न्ड. School has given whatever assistance that they have asked for. कतिजना टिचरहरूले फेरि हाम्रोमा त यो नानीहरूको ग्रुप छैन. Because I stay on the campus, I used to come to the school, call for my secretary,
त्यहाँदेखि फेरि उनीहरूको फाइल निकालेर उनीहरूको कन्ट्याक्ट नम्बर के हो, जुन टिचरले यो नानी मेरो ग्रुपमा भएन उसको नम्बर के छ भनेर सोधेपछि यहाँबाट फेरि मैले आई टु सेन्ड देम द कन्ट्याक्ट नम्बर्स. सो अल द्याट वी हेभ डन. अहिलेको यो प्रब्लम आएको त अब यही अनलाइन क्लासले गर्दा मात्रै हो. त्यसको लागि चाहिँ अब वी आर नट एबल टु टेक अ डिसिजन. द डिसिजन इट्स नट द डिसिजन एक्चुअली, इट इज रिगार्डिङ द 6th पे कमिसन implementation, and that only the board can take a decision. तपाईले जे पनि भन्नुभयो त्यो we know that these are facts. We heard them out. They heard us out. And finally, it came to our appeal to them to give us that 2 days till Wednesday for this meeting to be completed and for us to get the feedback of that meeting. But, and again I say justifiably so, our parents and guardians, who are the major stakeholders of Dr. Graham's Homes, are not willing to be pacified anymore with these extensions of time. And the most important aspect here, which is raised, very, very genuine, is to appeal to our teachers to kindly suspend, if you want to call it an agitation, and continue with the education of the children. बोर्ड मेम्बर प्रफुल्ल रावले आउँदो बुधबार आफूहरूको बोर्डको महत्त्वपूर्ण सभा रहेको अनि उक्त सभाले नै चूडान्त निर्णय लिन सक्ने बताए अनि उनले उक्त दिनसम्म सबै अभिभावकहरूलाई प्रतीक्षा गरिदिने अपिल पनि गरे. Right. Now, having said that, we've got, as I said, we've got a meeting on Wednesday. Parsiko din, we've got an entire board meeting there. I hope something will come out, as I said, and I hope we can resume classes. So I cannot give you a decision कि हामीहरू online classes भोलि गर्छौँ पर्सि गर्छौँ भनेर, किनभने I am not the person to decide that, because if they want 6th pay, I cannot promise them 6th pay sitting here. मैले भोलि कालेबुङ 10 दिनको लागि बन्द गर्नुपर्छ भन्दा मैले am I authorized that? It's as impossible as that, no? सक्दिनँ नि, I am not empowered to do that. अन्त मैले प्रमिस गरेर के फाइदा छैन, it will just be an empty promise. मैले चाहिँ त्यति नै भनेको कि we are definitely looking at it in the most serious terms. I just talked to them, I talked to somebody, the vice chair in Calcutta, and our appeal is that again to the teachers also. Think about this, because the children education is at stake. If you can perhaps rethink about it, we can also talk. The important thing is we have to keep talking and we have to do it and resolve it as soon as possible for their sake and for the children's sake. We can't let this fight between us get into their lives. अर्कोतिर अभिभावकहरूले बोर्ड र स्कुल पक्षलाई चाँडो समस्या सुल्झाएर क्लास गरिदिने अपिल त गरे नै, साथमा शिक्षक शिक्षिकाहरूलाई अहिलेको निम्ति क्लास सुरु गरिदिने, बरु बोर्डले उनीहरूको माग नमानेको खण्डमा आउँदो दिनहरूमा अभिभावकहरूले पनि शिक्षक शिक्षिकाहरूलाई पूर्ण साथ दिने वचन पनि दिए. शिक्षक शिक्षिकाहरूको पक्षबाट शिक्षिका अनिता प्रधानले आफूहरूको समस्या के छ सो बताउँदै जबसम्म बोर्डले लिखित आश्वासन दिँदैन तबसम्म क्लास गर्न नसक्ने नै बताए. र यसमा चाहिँ के हुन्छ भने हामीले जुन चाहिँ टिचर्सहरूले चाहिँ अब से लास्ट इयर डिसेम्बर 2019 सम्म हामीले से फर एक्जाम्पल हामीले 1000 रुपिस हाम्रो स्यालेरी थियो भने 1000 रुपिस स्यालेरी थियो भने अब जनवरीदेखि चाहिँ हाम्रो भयो 700 600 भयो घटेर, बिकज 6th पे इम्प्लिमेन्टेसन भएन.
र त्यो पनि हाम्रो मेदेखिको काटेर चाहिँ अनदर फेरि 300-350 रुपिसमा नै वी आर वर्किङ. I mean, that is the ratio. अब correctly to tell you, 70% of our salary we are not getting. Agreed. COVID pandemic, everybody is suffering. We agree. Everybody is suffering. तपाईहरुलाई, हामीलाई, the entire world. And we do not. None of the teachers have complained कि हामीले पैसा कम्ती पाउँदैछौँ, हामीले पैसा पाएको छैनौँ. And it is so difficult. It is so difficult that हाम्रो जुन चाहिँ नर्मल रेगुलर लाइफ थियो, हाम्रो कतिवटा कमिटमेन्ट, लायबिलिटिज, लोन्स, some children are outside. अब त्यहाँ गएर त हामीले कोही कता छ, कोही कलकत्ता, दिल्ली, बेङ्गलोर, त्यहाँ पैसा पठाउनै पर्यो. हामीले पैसा अहिले छैन भन्नु सकिँदैन. तर तैपनि त्यो मुस्किलले हामीले चलाउँदैछौँ. तर यहाँनिर आजको दिनमा चाहिँ के आउँदैछ भने चाहिँ हाम्रो चाहिँ एउटा पेटको सवाल, अल्टिमेटली आवर लाइभलीहुड. द्याट इज आवर मेन क्वेसन, द्याट इज आवर मेन इस्यु. किनभने के हुन्छ भने तपाईँहरूले बुझ्नु भएको छ कि यदि हामीले आजको दिनमा हामीले अहिले बोर्डलाई यत्रो 7 to 8 months हामीले टाइम दिइसक्यौँ, 8 months हामीले टाइम दिइसक्यौँ कि एटलिस्ट अहिले गिभन द सिचुएसन वी अन्डरस्ट्यान्ड वी आर अल्सो अन्डरगोइङ अ क्राइसिस, द एन्टायर वर्ल्ड इज अन्डरगोइङ अ क्राइसिस. वी अन्डरस्ट्यान्ड एन्ड वी आर विथ यु. बट द थिङ इज लाइक the board which has simply refused that, we cannot give you the 6th pay. It doesn't work that way. I don't think so. I'm sure तपाईहरुले बुझ्नुहुन्छ कि हिजोको दिनसम्म 100 रुपैयाँ पाउने मान्छेले सडनली आज त 60 रुपैयाँले खुसी हो, अब आउँदो तेरो 10-15 साल तैँले 60 ले नै जिउनुपर्छ भनेको त त्यो त तपाईहरुले पनि मान्नु त हुँदैन. द्याट इज नट पोसिबल. किनभने हाम्रो त्यो 100 रुपैयाँको क्यालकुलेसनमा चल्दैछ जिन्दगी. भोलिको दिनमा 120 हुने बेलामा अहिले घटेर 60 भयो. त आउँदो दिनमा चाहिँ एटलिस्ट गरिदिनुहोस् न त हामीलाई. एटलिस्ट हामीलाई त्यो 100 चाहिँ दिनुहोस् त्यति बेला, अहिले होइन. हामीले त्यति नै आर प्ली इज ओन्ली द्याट टु द बोर्ड अफ म्यानेजमेन्ट जुन चाहिँ हाम्रो इमिडिएट अथोरिटीको पावरमा छ. सो अल वी आस्क इज अ रिटन एस्योरेन्स. एन्ड what we teaching body, what we feel is that to give a written assurance, the board to give a written assurance should not take so much time. 1.5 months has gone and still they're going to meet. Why is it taking so much time? We had thought that because the suspension of the online classes was our only tool for our voices to be heard. Hamro आवाज सुन्छ कि यो रकभेल इन्स्टिट्युट अफ हस्पिटालिटी म्यानेजमेन्टले आयोजना गरेको लकडाउन मास्टर सेफ प्रतियोगिताको आज फाइनल सम्पन्न भएको छ. रकभेल म्यानेजमेन्ट कलेजमा हस्पिटालिटी ट्रेनिङ गर्नेहरूको निम्ति रकभेल इन्स्टिट्युट अफ हस्पिटालिटी म्यानेजमेन्ट पनि रहेको छ. उक्त रकभेल इन्स्टिट्युट अफ हस्पिटल म्यानेजमेन्टको आयोजनामा विगत वर्षदेखि खाना पकाउनेहरूमा रुचि राख्नेहरूको निम्ति मास्टर सेफ प्रतियोगिता आयोजना गर्ने प्रक्रिया सुरु भएको छ. विगत वर्ष उक्त कार्यक्रममा धेरै मात्रामा सहभागिता रहेको थियो अनि जसको विजय गीताञ्जली छेत्री बनेका थिए. यस वर्ष उक्त मास्टर सेफ प्रतियोगिता कोरोना भाइरसको कारण भइरहेको लकडाउनले सम्पन्न हुन सकेको थिएन. तथापि यस वर्ष विभिन्न कार्यक्रमहरू अनलाइन भएको हुनाले मास्टर सेफ प्रतियोगिता पनि अनलाइन रूपमा गरिएको थियो अनि उक्त कार्यक्रमको नाम लकडाउन मास्टर सेफ राखिएको थियो. उक्त लकडाउन मास्टर सेफको पहिलो चरणको छनौटहरू अनलाइन नै सम्पन्न भएको थियो भने आज फाइनल अन्तिम 6 प्रतियोगीहरूमा आज सम्पन्न भएको थियो. अन्तिम 6 जना प्रतियोगीहरू जो फाइनल पुगेका थिए उनीहरू रोशनी बानु, रोशनी विश्वकर्म, दनिता प्रधान, हलोङ लोनोट नाम्चु, अनिता भूषाल अनि सीता राई देवान रहेका थिए. आज उक्त प्रतियोगिता रकभेल म्यानेजमेन्ट कलेजमा नै सम्पन्न भएको थियो. प्रतियोगिताको निर्णायकहरूमा जुलियस सुब्बा अनि बाँकेलाल कुर्ली मेफेयर होटलका सेफ निर्णायकको रूपमा रहेका थिए. प्रतियोगिता सम्पन्न भएपछि एक औपचारिक कार्यक्रम आयोजना गरी पुरस्कार वितरण पनि गरिएको थियो. उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा जिटिए टुरिज्म डिपार्टमेन्टका चेयरम्यान सोनाम याका उपस्थित रहेका थिए. कार्यक्रममा उक्त प्रतियोगितामा सहभागी बन्ने सम्पूर्ण प्रतियोगीहरूलाई स्मृति चिन्ह अनि प्रमाणपत्र वितरण गरिएको थियो. कार्यक्रमको आयोजनाबारे रकभेल म्यानेजमेन्ट कलेजका डाइरेक्टर क्याप्टन प्रकाशमणि प्रधानले विस्तृत जानकारी दिएका थिए. यस्तो हामीले प्रोग्रामहरू गर्दैछौँ, गरिरहेको छौँ र यस्तो प्रोग्रामहरू चाहिँ तपाईँ एज द चेयरम्यान अफ द जिटिए डिपार्टमेन्ट अफ टुरिज्म आई थिङ्क इट इज अ मस्ट द्याट यु मस्ट कम एन्ड सी द ट्यालेन्ट द्याट इज देयर इन कालिम्पोङ.
मैले बिहान मैले ब्रिफिङ गर्दा पनि मैले भने टु द 6 फाइनलिस्ट 6 जनालाई मैले बिहान भनेको थिएँ दार्जिलिङको खुबी भिन्दै छ, गान्तोकको भिन्दै छ र कालिम्पोङको भिन्दै छ। यो तीनटा जहिले पनि कम्पेयर भइरहन्छ। दार्जिलिङ दो माई वाइफ इज फ्रम दार्जिलिङ, अब यसको हिसाब किताब सायद घरमा हुन्छ होला, म चाहिँ भन्नु जाँदैछु। तर दार्जिलिङको खुबी, दार्जिलिङ र गान्तोकको एउटा कल्चर भिन्दै छ, कालिम्पोङको कल्चर भिन्दै छ। दार्जिलिङको कल्चर कस्तो, दार्जिलिङ गान्तोकको कल्चर कस्तो छ भने गेस्टहरू आयो भने नर्मली दे आर इन्भाइटेड टु अ रेस्टुरेन्ट, मेफेयर हुन्छ कि ग्लेनरिज हुन्छ कि ओके वी विल मिट यु फर डिनर एट ग्लेनरिज शार्प 7 o'clock भनेर त्यसरी हुन्छ। कालिम्पोङमा चाहिँ त्यस्तो छैन। कालिम्पोङमा चाहिँ आज बेलुका मेरोमा घरमा एक छाक चाहिँ खाएकै हुनुपर्छ, त्यहाँदेखि सुरु हुन्छ। त्यहाँदेखि त म्याजिक जुन चाहिँ जादु खाना पकाउने घरको लेडिजहरू त्यहाँबाट, आजकल त वाइ लेडिज इभन द जेन्ट्स पनि आएर यो मेरो बारीको साग हो, यो मेरो तल बस्तीको उयो भन्दै देन द म्याजिक इज सब होइन। र यो खुबी द्याट इज वाइ अगर यस्तो खाना टेस्ट गर्नुभयो भने चाहिँ कालिम्पोङै हो। रेस्टुरेन्टमा खानु हो तपाईँ गान्तोकमा खानुहोस्, दार्जिलिङमा खानुहोस्, इभन काठमाडौँ इज भेरी फेमस, काठमाडौँ गल्ली गल्लीमा इटालियन खानुहुन्छ के खानुहुन्छ, तर घरमा खानुहुन्छ है इट इज कालिम्पोङ। सो दिस वी वान्टेड टु होल आइडिया अफ ह्याभिङ दिस कम्पिटिसन वाज इनिसियली to promote our college and the hospitality division खोलेपछि we wanted to have an event that goes with this particular it goes with the image of the college र साथसाथै हामीले we also wanted to bring the kitchen we wanted to bring the kitchen out into the open. Now that is why we kept a professional section also, professional भन्दा open section पनि हामीले राख्यौं। Why? Because normally के हुन्छ भने why it should have been only for students भन्ने पनि हुन्छ, किनभने प्रमोट गर्नु पर्यो, किनभने हामीलाई भोलि स्टुडेन्ट्सहरुलाई अब यो प्रमोट गरेर एडमिसन लागि each and every participant who took part in the initial or the preliminary round of the lockdown MasterChef. So I'd like to request, I think they'll be watching this program later on, so I'd like all of you to kindly give them a big round of applause. र त्यति बेला त्यहाँदेखि फाइनल्सको भयो, फाइनल चाहिँ कसरी गर्ने र हामीले यसको अगाडि सुरज मणि सरले भन्नुहुँदै थियो अहिले सम वी हेभ बीन यो लकडाउन गर्दाखेरि हामीले लकडाउन यो क्लासहरु पनि गर्यौं। अहिले अनलाइन क्लास द न्यू टर्म इज अनलाइन क्लास, न्यू नर्मल क्लासेस, नयाँ टर्महरु सिक्नु पायो। अनलाइन क्लास पनि गर्यौं हामीले केटिभी मार्फत। त्यहाँदेखि गर्दा त्यो गर्दा आइडिया त्यसो बस्दै गर्दाखेरि आइडिया पनि आउँदो रहेछ, घरमा बसिरहँदा आइडिया पनि आउँदैन, बाहिर निस्किने आइडिया आइरहेको छ, किन गफसप हुन्छ कुरासुरा हुँदा। देन वी केम अप विथ आइडिया अन्त क्विजमा हामीले फाइनलमा 5 जना चाहिँ देखाउन सक्छ भनेर त्यो स्ट्रिम यार्ड भन्ने एउटा के एप रहेछ त्यहाँदेखि हुन्छ भनेर चाहिँ त्यति बेला मेरो ब्रेनमा आयो मेबी वी क्यान ह्याभ थ्रु स्ट्रिम यार्ड वी क्यान ह्याभ 5 participants फर दिस कम्पिटिसन भनेर लाइभ गर्ने हामीले त्यो पनि विचार पनि गर्यौं। सो आई वुड लाइक टु थ्याङ्क मिस्टर नरेन्द्र तामाङ for all your help and suggestion during online time. He has been my friend, philosopher, guide. So please give a big round of applause to Mr. हामीले गरिसकेपछि त्यहाँदेखि we also wanted to give अलिकति त्यहाँदेखि हाम्रो आफ्नै but we also need to give little bit of publicity पनि चाहियो. So we said let us now also involve other people in this भनेर त्यहाँदेखि let's have let's have collaboration with other not necessarily business houses but with भनेर त्यहाँदेखि हामीले सल्लाह गर्दाखेरि फर्स्ट फोन कल वेन्ट टु नरेन भाइले त एकदमै नो प्रब्लम म खिचिदिन्छु भनेर त्यहाँदेखि हाम्रो जुन चाहिँ यो 22 हो कि 23 सालको एउटा रिलेसनशिप छ हिल च्यानलसँग। जब हिल च्यानल सुरुदेखि हाम्रो जतिवटा हाम्रो इभेन्टहरू स्कुलको टाकटुक इभेन्टदेखि सानो प्रोग्रामदेखि ठुलो प्रोग्रामसम्म यति साह्रो एउटा फ्यामिली रिलेसन भइसकेको छ। त्यसले गर्दाखेरि मैले उहाँलाई मिस्टर जिलास खतराजलाई मैले रिक्वेस्ट गर्ने बित्तिकै हामी यस्तो गर्दैछ वी अल्सो वान्ट यु टु कम अन बोर्ड टु बिकम वान अफ द मिडिया पार्टनर्स। अहिले अब यो टर्महरू धेरै नयाँ टर्महरू छ मिडिया पार्टनर, यो पार्टनर भन्दा चाहिँ एकदमै होल हार्टेडली आई बी देयर भन्नु भनेर उहाँले पनि कमिटमेन्ट गर्नुभयो। सो वी ह्याड केटिभी, हिल च्यानल, देन द थर्ड फेरि अब कालिम्पोङमा फेरि के छ भने अब यो मिडिया छ भने
एक दुईवटा इम्पोर्टेन्ट, अरू एभ्रिबडी इज इम्पोर्टेन्ट, तर 2-3वटा बिना चल हुँदैन यो पब्लिसिटीहरू। त्यसले गर्दाखेरि अन्त थर्ड पर्सन आई कन्ट्याक्टेड वाज मिस्टर ह्यान्डसम। अहिले चल्दो बल्दो भनेपछि उहाँ नै छ अहिले। उहाँको तपाईँले युट्युबमा हेर्नुहोस् होइन, उहाँको क्रिमहरू पनि त 1-2 राइट त उहाँले सेयर गर्नुभएको छ। अरू चाहिँ त्यो स्टेप वाइज हुन्छ होला। सेकेन्ड एपिसोडमा तपाईँले त्यो सिक्रेट्सहरू तपाईँ 1 by 1 आउट हुन्छ। अन्त मैले पनि त्यो क्रिम उहाँको त्यो क्रिम देखेर मैले पनि मगाएको छु। सो नेक्स्ट टाइम वेन वी हेभ अ प्रोग्राम लाइक दिस, यु मे सी अ डिफ्रेन्ट मी एज यङ एन्ड ह्यान्डसम एज मिस्टर अजय अग्रवाल। त्यो पनि गरेँ। अन्त मैले पनि उहाँलाई पनि मैले रिक्वेस्ट गरेँ, हामी कुनै कसरी हाम्रो रिलेसन पनि कुनै कस्तो छ। उहिलेदेखि जब हिमालयन दर्पण वाज फाउन्डेड, आई थिङ्क 2003 हो कि 4 मा, कुन साल हो? निर्णायकहरूको निर्णयअनुसार उक्त प्रतियोगितामा प्रथम इशिता राई देवान बनेका थिए भने दोस्रो अनिता भुषाल अनि तेस्रो हलोङ लेनोट नाम्चु बनेका थिए। विजयी प्रतियोगीहरूलाई उपस्थित अतिथिहरूको बाहुलीबाट पुरस्कार वितरण गरिएको थियो। वरिष्ठ सर्जक आध्यात्मिक चिन्तक कृष्णसिंह मोक्तानको 91औं जन्म जयन्तीको अवसर पारेर साथै गणेश चतुर्थीको शुभ दिनलाई केन्द्र गर्दै हिज संकल्प प्रोडक्सनको आयोजनामा कृष्णसिंह मोक्तानकै निवास स्थानमा एक कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रम दार्जिलिङका वरिष्ठ सर्जकहरू क्रमैले मनिका मुखिया, दलसिंह अकेला, मिलन वान्तवा, योगिता राई, पत्रकार सुनिल शङ्करको उपस्थितिमा सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा श्रीमान कृष्णसिंह मोक्तानकै जन्म जयन्ती पनि मनाइयो भने यसै कार्यक्रमबीच संकल्प प्रोडक्सनद्वारा ओझेलमा परेका साथै दार्जिलिङका विभिन्न विधामा रहेका कलाकारहरू, पत्रकार, सामाजिक सेवा संस्थाहरू अनि सर्जकहरूलाई प्रत्येक वर्ष 5 जना गरेर सम्मान गरिने घोषणा पनि गरिएको थियो। अनि विभिन्न विधामा मणिमाणिक्य झैँ चम्किरहेका जम्मै देवदूत स्वरूप नानीहरूले भेला भएर यो मेरो नश्वर शरीर संसारमा आएको दिनको जो उत्सव मनाउनु भयो, त्यसको लागि म आफैलाई ठुलो भाग्यमानी सम्झ्दछु। सङ्कल्प प्रोडक्सनको तत्वावधानमा यो कार्य भइरहेको छ। त यो उत्साह र यो यस्तो इच्छा सबैलाई जाग्दैन। हाम्रा दार्जिलिङका एक नक्षत्र श्री दलसिंह अकाला नानी, जो कवि मात्र होइनन्, साहित्यकार मात्र पनि होइनन्, एक आध्यात्मिक चिन्तक अनि हाम्रा नवोदित नानीहरूलाई, शिशुहरूलाई अङ्कुरित गराई साहित्यको क्षेत्रमा अनि विभिन्न अरू विधामा उनीहरूका प्रतिभा फस्टाउने जो एउटा प्रक्रिया छ, त्यसमा उकिरा दिने, हौसला दिने, उत्साह दिने उहाँको जो कलम छ, उहाँ दलसिंह अकेला मात्रै नभएर उहाँ अहिले दलसिंह उकेरै भइसक्यो। सुश्री मनिका मुखियालाई पाउनु, उहाँको संसर्ग पाउनु पनि हाम्रो एउटा सौभाग्यकै दिन सम्झिनुपर्छ। किनभने उहाँ साहित्यकार मात्रै होइन, उहाँ जन्मज एउटा साहित्यिक परिवारमा एक सम्भ्रान्त, नोबल, एक सरल अनुकरणीय अनि दिव्य परिवारमा जन्मनु भएको जेनी हुनुहुन्छ। एक हाम्रो सङ्कल्प प्रोडक्सनको दिनोदिन वृद्धि होस्। हामी छौँ, हामी तन धनले हामी उहाँलाई सेवा गर्छौँ, सघाउँछौँ अनि यसको दीर्घायु होस्। यसले हाम्रो समाजमा ठुलो एउटा माइलखुट्टी राख्नेछ। अनि तपाईँहरू सबैको समक्ष सगौरव म आजदेखि हाम्रो सङ्कल्प प्रोडक्सनको तत्वावधानमा यो वर्षमा एकपल्ट सम्मान गर्ने कार्यको नियम पनि सुरु भयो भनेर चाहिँ घोषणा गर्न म साह्रै गौरवबोध गर्दछु।
ह्युमन राइट्स एसोसिएसन कालेबुङ शाखाले कोरोना संक्रमणदेखि मानिसहरूलाई बचाइराख्न रोग प्रतिरोधक क्षमता वृद्धि गर्ने औषधि सित्तैमा वितरण गरेको छ। एसोसिएसनले अघिबाटै कालेबुङ जिल्लाको विभिन्न ठाउँहरूमा उक्त औषधि वितरण कार्यक्रम गर्दै आइरहेको थियो भने कालेबुङ जिल्लाको मन्सोङ अनि बर्मेकमा पनि कार्यक्रमको आयोजना गरी औषधि वितरण गरेको छ। एसोसिएसनले आर्सेनिक एल्बम 30 नामक होमियोपेथी औषधि क्षेत्रवासीलाई वितरण गरेको छ। साथै एसोसिएसनको पक्षबाट गाउँमा सचेतना कार्यक्रम सित्तै क्षेत्रलाई सेनिटाइज गरिने कार्य पनि गरिएको छ। अन्य जानकारी एसोसिएसनका सदस्य आनन्द लखोटियाले दिएका छन्। र हामीले आज आएर यहाँ मोटामोटी 450 फ्यामिलीज, माथि मोटामोटी 260 र रिमेनिङ 140 जस्तो चाहिँ यहाँ तल मन्सोङमा बाँडेको छौँ। र यो दबाई आर्सेनिक एल्बा 30 भन्छ। यो दबाईले चाहिँ तपाईँको इम्युनिटी बुस्ट हुन्छ र यो दबाईले इम्युनिटी बुस्ट भएर चाहिँ हामीलाई अहिले जस्तो यो जुन चाहिँ कोरोनाको बिमारी जुन चाहिँ डे बाई डे इन्क्रिज हुँदैछ, जसले चाहिँ एउटा प्रब्लम क्रिएट गरिरहेछ, त्यसलाई एटलिस्ट हाम्रो इम्युनिटी बुस्ट भयो भने यसलाई यो बिमारी लाग्नेदेखि कतै हामीलाई अलिकति भए पनि यसले बचाउनु सक्छ भनेर हामीले यो दबाईलाई एकदमै सबभन्दा इम्पोर्टेन्ट दिएर हामी ह्युमन राइट्सबाट चाहिँ हाम्रो सक्षम छौँ कि हामी सोच्दैछौँ कि टोटल कालिम्पोङ डिस्ट्रिक्टको एरियालाई हामी विकली त्यो 1 हप्ता 2 हप्ता गर्दै एरियामा हामी बाँड्ने सोचिरहेछौँ। र हाम्रो नेक्स्ट 15 डेज पछि चाहिँ हामी पारी सुरुक सन्तर निम्बुङ पाविन्डर पनि जानेछौँ। थ्याङ्क यू। भानुपाला पिक्चर प्रोडक्सनले आयोजना गरेको मोनो एक्ट प्रतियोगिताका विजय अनि उपविजेता क्रमैले अनिल राई अनि अनमोल राईलाई बधाई शुभकामना सहित स्मृति चिन्ह अनि नगद पुरस्कारको चेक प्रदान गरेको छ। यस अवसरमा भानुपाला टिमका एक सदस्य प्रशान्त छेत्रीका छोरालाई सीबीएसई बोर्डको परीक्षामा अब्बल अङ्क 92.8% ल्याएकोमा सम्मान पनि जनाइएको जानकारी विक्रम पराजुलीले दिएका छन्। हिजो हामीले भानुपालाका आफ्नै अफिसमा हामीले एउटा सानो कार्यक्रम बीच उहाँहरूलाई बोलायौँ र उहाँहरूलाई स्मृति चिन्ह र हामीले चेक प्रदान गरेका छौँ। र यो यसमा फर्स्ट हुनुभएको छ अनिल राई गाडीधुराबाट र सेकेन्ड हुनुभएको छ अनमोल राई मङ्पूबाट। र हाम्रो भानुपालाको चाहना जहिले पनि के छ भने हाम्रो कलाकारहरूलाई प्रोत्साहन गर्ने, कलाकारहरूले प्लेटफर्म पाउनुपर्छ भन्ने हाम्रो चाहना छ। कलाकारहरूलाई अगाडि बढाउने हाम्रो चाहना छ। र यो पेन्डेमिक सिचुएसनमा पनि, यो कोरोनाको यस्तो विकटको समयमा पनि हामीले हाम्रो कलाकारहरूलाई हौसला दिनुपर्छ, उहाँहरूले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहनाले यो हामी गरेका छौँ। र हिजो हामीले यसको कलाकारहरूलाई, विजय कलाकारहरूलाई हामीले एउटा सानो कार्यक्रम बीचमा उहाँहरूलाई सम्मान जनाएका छौँ। अब अन्तमा प्रमुख समाचारहरू फेरि एकचोटि। बाजपा जिल्ला युवा सभापति सागर पोखरेललाई भाजपाबाट निष्कासित गरिएको जिल्ला अध्यक्ष कमल कटुवालको भनाई। कालेबुङ जिल्ला अस्पतालको समस्या 10 दिनभित्र समाधान गर्नुपर्ने जाप युवा एकाइ प्रवक्ता विशाल राईले दिए अल्टिमेटम। डाक्टर ग्राम्स होम्समा अनलाइन क्लास विषय उठेको विवाद आज पनि भएन साम्य। म्यानेजमेन्टले रिभाइज पे लागू गर्ने लिखित रूपमा नदिएसम्म क्लास नगर्ने कुरामा अडिग रहे शिक्षकहरू। रकवेल इन्स्टिट्युट अफ हस्पिटालिटी म्यानेजमेन्टले आयोजना गरेको लकडाउन मास्टर सेफ प्रतियोगिताको फाइनल सम्पन्न। वरिष्ठ सर्जक आध्यात्मिक चिन्तक कृष्ण सिंह मोक्तानको 91औं जन्म जयन्तीको कार्यक्रम सम्पन्न। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।